आज म तपाईहरुलाई यो एजुकेसनल साइकोलोजी बीएड सेकेन्ड इयरको यो युनिट 6 को चाहिँ म तपाईहरुलाई आज क्वेशनहरु बताउने छु। अघिल्लो भिडियोमा मैले तपाईहरुलाई पार्ट 1 को बारेमा मैले तपाईहरुलाई चाहिँ बताइसकेको छु। एजुकेसनल यो चाहिँ रहेको थियो साइकोलोजी अफ लर्निङ। मैले अगाडि चाहिँ तपाईहरुलाई एजुकेसन साइकोलोजी को बारेमा चाहिँ मैले तपाईहरुलाई बताएको थिएँ। लर्निङ अफ एजुकेसनल साइकोलोजी यो चाहिँ रहेको छ लर्निङ अफ एजुकेसनल साइकोलोजी अफ लर्निङ एजुकेसनल साइकोलोजी सिकाइ मनोविज्ञान साइकोलोजी अफ लर्निङ 1 मा चाहिँ मैले तपाईहरुलाई डेभलपमेन्टल साइकोलोजी विकासात्मक मनोविज्ञानको बारेमा चाहिँ म तपाईहरुलाई युनिट 5 सम्म चाहिँ मैले तपाईहरुलाई क्वेशनहरु बताइसकेको छु। अब म तपाईहरुलाई यो युनिट 6 को चाहिँ क्वेशनहरु म तपाईहरुलाई बताउने छु। तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ। युनिट 6 मा चाहिँ सिकाइको स्वरूप र सिद्धान्तहरु यो सबै चाहिँ सिकाइसँग सम्बन्धित रहेको छ, लर्निङ सँग सम्बन्धित रहेका छन्। सिकाइको स्वरूप र सिद्धान्तहरु नेचर एन्ड प्रिन्सिपल्स अफ लर्निङ क्वेशन 1 मा चाहिँ रहेको छ। सिकाइका अर्थ परिभाषा र यसको विशेषता उल्लेख गर्नुहोस्। एक्सप्लेन द मिनिङ, डेफिनेसन्स एन्ड इट्स फिचर्स अफ लर्निङ। क्वेशन 2 मा सिकाइका अपवादहरु के हुन् व्याख्या गर्नुहोस्। व्हाट आर द exceptions of learning, elaborate them. What are the exceptions of learning, elaborate them. क्वेशन 3 मा रहेको छ। सिकाइको अवधारणा विश्लेषण गर्नुहोस्। सिकाइको प्रकृति संक्षेपमा व्याख्या गर्नुहोस्। एनालाइज द कन्सेप्ट अफ लर्निङ, ब्रिफली एक्सप्लेन द नेचर अफ लर्निङ। सिकाइका सामान्य विशेषताहरू सूचीकृत गर्नुहोस्। इनलिस्ट द जनरल फिचर्स अफ लर्निङ। क्वेशन 5 मा सिकाइलाई कस्ता तत्त्वले प्रभाव पार्छन् संक्षेपमा व्याख्या गर्नुहोस्। व्हाट टाइप्स अफ फ्याक्टर्स इन्फ्लुएन्स लर्निङ, एक्सप्लेन देम ब्रिफली। त्यसैगरी 6 मा रहेको छ। क्वेशन 6 मा सिकाइका नियमहरू के हुन् वर्णन गर्नुहोस्। यो के हुन् सिकाइका नियमहरू के हुन् वर्णन गर्नुहोस्। व्हाट आर द लज अफ लर्निङ, एक्सप्लेन इट। क्वेशन 7 मा आधारभूत सिकाइ अवस्थाको रूपमा दण्डको व्याख्या गर्नुहोस्। आधारभूत सिकाइ अवस्थाको रूपमा दण्डको व्याख्या गर्नुहोस्। डिस्क्राइब पनिशमेन्ट एज द बेसिक लर्निङ कन्डिसन्स। यो रहेको छ युनिट 6 को क्वेशनहरु, प्र्याक्टिस क्वेशनहरु। यिनीहरु चाहिँ रहेका थिए युनिट 6 का चाहिँ प्र्याक्टिस क्वेशनहरु, एक्जाममा सोधेका क्वेशनहरु जुन चाहिँ तपाईहरुको निम्ति प्र्याक्टिस क्वेशन हुनेछ। त्यसैगरी म तपाईहरुलाई युनिट 7 को पनि म तपाईहरुलाई यहाँ बताउने छु। युनिट 7 मा चाहिँ सिकाइका विभिन्न सिद्धान्तहरु डिफरेन्ट लर्निङ थ्योरीज, यो चाहिँ थ्योरीज को बारेमा चाहिँ रहेको छ युनिट 7। यहाँ तपाईहरु क्वेशन 1 मा चाहिँ हेर्न सक्नुहुन्छ। ज्ञागनेका 8 प्रकारका सिकाइलाई उदाहरण सहित व्याख्या गर्नुहोस्। एक्सप्लेन द एक्जाम्पल्स अफ ज्ञागनेज 8 टाइप्स अफ लर्निङ। क्वेशन 2 मा लेव विगोस्कीका अनुसार सिकाइका प्रक्रियाहरू व्याख्या गर्नुहोस्। एक्सप्लेन द प्रोसेस अफ लर्निङ अकॉर्डिङ टु लेव विगोस्की को अनुसार चाहिँ यसलाई व्याख्या गर्नुहोस्। एक्सप्लेन द प्रोसेस अफ लर्निङ अकॉर्डिङ टु लेव विगोस्की। त्यसैगरी क्वेशन 3 मा रहेको छ। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन
सिद्धान्त भनेको के हो? प्याभलभको परीक्षण सहित उल्लेख गर्नुहोस्। What is the classical conditioning theory? Mention it with Pavlov's experiment. क्वेशन 4 मा ग्याग्नेको सिकाइ सिद्धान्तको शैक्षिक उपयोग उल्लेख गर्नुहोस्। State the educational implication of Gagne's learning theory. त्यसैगरी 5 मा रहेको छ शास्त्रीय सम्बन्ध प्रत्यावरण सिद्धान्तका विशेषता छोटकरीमा उल्लेख गर्नुहोस्। Elucidate the characteristics of classical conditioning. Explain them briefly. क्वेशन 6 मा रहेको छ व्यवहारवादी र संज्ञानवादी सिकाइ सिद्धान्त बीच फरक देखाउनुहोस्। Distinguish between behavioristic and cognitive learning theories with the distinctive features. त्यसैगरी 7 मा रहेको छ बान्डराको सामाजिक सिकाइ सिद्धान्तको अवधारणा बारे लेख्नुहोस्। यसमा संलग्न प्रक्रिया बारे पनि लेख्नुहोस्। Give your acquaintance in the concept of Bandura's social learning theory. Illustrate its process involved in learning. एटमा रहेको छ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्तका आवश्यक अवस्थाहरू के हुन्? What are the essential conditions for classical conditioning learning? Enlist them. त्यसैगरी 9 मा क्वेशन 9 मा रहेको छ प्याभलभको सम्बन्ध प्रत्यावर्तनको प्रक्रिया उदाहरण सहित लेख्नुहोस्। Derive the procedure of Pavlovian conditioning with example. 11 मा क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा समावेश हुने प्रक्रियाहरू वर्णन गर्नुहोस्। Describe the procedure involved in operant conditioning. त्यसैगरी 12 मा क्रियापरक सम्बन्ध प्रत्यावर्तनको मुख्य विशेषताहरू व्याख्या गर्नुहोस्। Explain the main characteristics of operant conditioning. त्यसैगरी क्वेशन 13 मा रहेको छ कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तको कक्षा कोठा शिक्षणमा उपयोगबारे छलफल गर्नुहोस्। Discuss the application of operant conditioning theory in actual classroom teaching. सेम क्वेशन यहाँ रहेको छ कार्यपरक सम्बन्ध प्रत्यावर्तनको शैक्षिक उपयोगबारे व्याख्या गर्नुहोस्। Explain the educational implication of operant conditioning learning. त्यसैगरी 14 मा कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइका आवश्यक अवस्थाहरू के हुन्? संक्षिप्तमा व्याख्या गर्नुहोस्। What are the essential conditions for operant conditioning learning? Explain them briefly. क्वेशन 15 मा रहेको छ शास्त्रीय र कार्यपरक सम्बन्ध प्रत्यावर्तन बीच फरक देखाउनुहोस्। Differentiate between classical and operant conditioning. Operant conditioning. सेम क्वेशन यहाँ रहेको छ सिकाइका शास्त्रीय र कार्यपरक सम्बन्ध प्रत्यावर्तन विधि बीच फरक देखाउनुहोस्। Distinguish between classical and operant conditioning techniques of learning theory. 16 मा प्रयत्न र भुलको सिद्धान्त थर्नडाइकको परीक्षण सहित व्याख्या गर्नुहोस्। Explain trial and error learning theory with Thorndike's experiment. त्यसैगरी 17 मा थर्नडाइकका सिकाइ सिद्धान्तहरू उल्लेख गर्दै कुनै एकको व्याख्या गर्नुहोस्। Specify the Thorndike's laws of learning and explain one of them. सेम क्वेशन यहाँ रहेको छ थर्नडाइकको असरको सिद्धान्त र कक्षा शिक्षणमा
यसको प्रयोगबारे व्याख्या गर्नुहोस्। एक्सप्लेन थर्नडाइक्स ल अफ इफेक्ट्स एन्ड इट्स एप्लिकेसन्स इन क्लासरुम टिचिङ। त्यसै गरी 18 मा रहेको छ बान्डुराको सामाजिक सिकाइ सिद्धान्तको परीक्षण व्याख्या गर्नुहोस्। यसका शैक्षिक उपयोग लेख्नुहोस्। एक्सप्लेन द एक्सपेरिमेन्ट अफ बान्डुराज सोसियल लर्निङ थ्योरी, राइट इट्स एजुकेसनल इम्प्लिकेसन्स। त्यसै गरी क्वेसन 19 मा रहेको छ प्रयत्न र भुल सिकाइ सिद्धान्तको विशेषता उल्लेख गर्नुहोस्। इलुस्ट्रेट द क्यारेक्टरिस्टिक्स अफ ट्रायल एन्ड इरर लर्निङ। 20 मा रहेको छ कोहलरको अन्तर्दृष्टि सिकाइ सिद्धान्त र यसका मुख्य विशेषता उल्लेख गर्नुहोस्। एक्सप्लेन कोहलर्स इन्साइटफुल लर्निङ एन्ड इट्स मेन फिचर्स। 21 मा रहेको छ अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्तको मुख्य विशेषता प्रत्यक्षीकरण हो। उदाहरणसहित छलफल गर्नुहोस्। पर्सेप्सन इज द मेन क्यारेक्टरिस्टिक फिचर अफ इन्साइटफुल लर्निङ थ्योरी, डिस्कस विथ इक्जाम्पल्स। त्यसै गरी 22 मा रहेको छ प्रत्यक्षीकरण नै अन्तर्दृष्टि सिकाइको मुख्य विशेषता हो। उदाहरणसहित छलफल गर्नुहोस्। मेन्सन द लज इन्भल्भ इन इन्साइटफुल लर्निङ, डिस्कस इट ब्रिफली। 23 मा अन्तर्दृष्टि विकासमा संलग्न हुने तत्त्वहरू के हुन्? वाट आर द फ्याक्टर्स इन्भल्भ इन द डेभलपमेन्ट अफ इन्साइट, एलुसिडेट इट ब्रिफली। 24 मा कोहलरको अन्तर्दृष्टि सिकाइको शैक्षिक उपयोग उल्लेख गर्नुहोस्। स्टेट द एजुकेसनल इम्प्लिकेसन्स अफ कोहलर्स इन्साइटफुल लर्निङ थ्योरी। त्यसै गरी 25 मा रहेको छ संज्ञानात्मक विकासका चरणहरू लेख्नुहोस्। राइट द स्टेजेस अफ कग्निटिभ डेभलपमेन्ट। त्यसै गरी 26 मा जीन पियाजेले प्रस्तुत गरेको सिकाइको प्रक्रिया वर्णन गर्नुहोस्। डिस्क्राइब द प्रोसेस अफ लर्निङ एज प्रेजेन्टेड बाई जीन पियागेट। डिस्क्राइब द प्रोसेस अफ लर्निङ एज प्रेजेन्टेड बाई जीन पियागेट। यो चाहिँ रहेको छ। तपाईँहरूले चाहिँ यो चाहिँ अलि नयाँ वर्डहरू पनि हुनसक्छ। जीन पियागेट यो धेरै यो थ्योरी बनाउनेहरू कोहलर होइन, अनि त्यसपछि प्याभलभ, कतिपय वर्डहरू त कतिपय त हामीले इन्साइटफुल लर्निङ यिनीहरू त हामीले अगाडि नै पढिसकेका छौँ। 11-12 मा पढिसकेका छौँ। त्यो कारणले गर्दा कतिपय यसलाई तपाईँहरूले चाहिँ यो मेन यो यस्तो नामहरूलाई चाहिँ एकदम याद गर्नु होला, किनकि हामीले यिनीहरूकै थ्योरी नै हामी लर्निङ थ्योरी नै यिनीहरूको पढ्नुपर्ने हुन्छ र याद गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ यस्ता वर्डहरू योलाई चाहिँ तपाईँहरूले नोट आउट गरेर नोट लिस्ट गरेर चाहिँ त्यसलाई चाहिँ तपाईँले चाहिँ याद गर्न सक्नुहुनेछ है। यो रहेको थियो पार्ट 2 को चाहिँ लर्निङ सम्बन्धी सिकाइ सम्बन्धीको क्वेसनहरू। मैले तपाईँहरूलाई यो युनिट 6 र 7 को चाहिँ मैले तपाईँहरूलाई क्वेसनहरू बताएँ। हुन्छ, आजलाई यति नै। आउने समयहरूमा म तपाईँलाई अन्य क्वेसनहरू नोटहरू म ल्याउने नै छु। तबसम्म मेरो यो भिडियोलाई तपाईँले लाइक गरिदिनु होला, अनि मेरो सेयर गरिदिनु होला, अनि मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तपाईँले सब्सक्राइब पनि गरिदिनु होला।